हस् त सबैलाई जयबसी दिदीबहिनी आमाहरू सबैलाई हामीहरू हितोपदेस एकतिस अध्यायबाट हामीले अध्ययन गरिरहेका छौँ र हामीले यहाँबाट धेरै कुराहरू सिकिसक्यौँ तपाईँले सिकिसक्नुभयो कि गुणवती स्त्री कस्तो हुनुपर्छ र उनले के कस्ता कामहरू गर्छिन् उनको जीवन कस्तो हुन्छ उनको व्यवहार कस्तो हुन्छ होइन भन्ने विषयमा हामीले हेरिसक्यौँ र आज हामी हेर्नेछौँ र एउटा गुणवती स्त्री एउटा बुद्धिमती स्त्री बोल्दाखेरि कसरी बोल्छिन् आज यस विषयमा हामी अध्ययन गर्नेछौँ किनभने यो महत्त्वपूर्ण कुरा छ कि हामीले हामी बिहान उठेदेखि सुतेसम्म हामी बोल्छौँ होइन एकाअर्कासँग बोल्छौँ एकाअर्कासँग व्यवहार गर्छौँ बोलीद्वारा व्यवहार गर्छौँ कामद्वारा व्यवहार गर्छौँ मुख्य त बोली त्यसले गर्दा आज हामी बोलीको विषयमा अध्ययन गर्नेछौँ यो एउटा गुणवती स्त्री एउटा बुद्धिमती स्त्रीको उदाहरण हामी हेरिरहेका छौँ कस्तो हुन्छन् त कस्तो छिन् त उनी र उनीबाट हामीले आज कस्तो शिक्षा सिक्न सक्छौँ त भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ हामीले हेर्यौँ कि गुणवती स्त्री एउटा पतिको एकदम विश्वासयोग्य पात्र हुन्छन् होइन इमान्दारी जीवन बिताउँछिन् आफ्नो पतिको सधैँ भलो गर्छिन् र उनी त्यति मात्रै होइन उनी एकदमै मेहनेति परिश्रमी हुन्छन् र उनको परिश्रमले आफ्नो घर व्यवहार होइन आफ्नो हातले काम गर्दै परिश्रम गर्दै आफ्नो घर व्यवहारलाई राम्रोसँग हेरचाह गर्छिन् घर व्यवहार राम्रोसँग व्यवस्थापन गर्छिन् घरलाई चलाउँछिन् र उनी अल्छेपनको भोजन खाँदिनन् एकदमै मेहनतीले हुन्छन् जसको प्रतिफल उनको परिवारमा कति राम्रो हुन्छ होइन उनमा गरिबी छैन न त उसलाई भोकको होइन कुनै गरिबी आउँछ अथवा भोकको डर छ न त जाडोको डर छ होइन अनि आदर र सम्मान पाउँछिन् जसको कारणले गर्दा होइन यी विषयमा हामीले अध्ययन गरिसकेका छौँ र आज विशेष गरी हामी हेर्नेछौँ छब्बिस पदलाई लिएर है यहाँ लेखिएको छ बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छे अनि उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ है एउटा गुणवती स्त्री बुद्धिमानी साथ बोल्छ बोल्दाखेरि बुद्धिमानी साथ बोल्छे यो अत्यन्तै महत्त्व पूर्ण शिक्षा हो आज तपाईँ र मेरो लागि किनभने हामी दैनिक जीवनमा धेरै पटक बोल्छौँ होइन अनि बोल्दाखेरि हामी बुद्धिमानी साथ बोल्छौँ वा मूर्ख साथ हामी बोल्छौँ होइन त्यसले गर्दाखेरि आज हामीले सिक्नुपर्ने कुरा यस बुद्धिमाती स्त्रीको उदाहरणबाट सिक्नुपर्ने धेरै कुराहरू छन् यसरी गुणवती महिला बोल्दा बुद्धिमानी साथ बोल्छे वा मुख खोल्छे हामीले यस विषयमा आज अध्ययन गर्नेछौँ जब बुद्धिमानी साथ हामी बोल्छौँ तब मानिसहरूले आशिष पाउँछन् हाम्रो बोलीहरूबाट धेरै आशिष पाउँछन् बाइबलले हामीलाई सिकाउँदैछ है हितोपदेश प्रदेश बाह्रको हामी हेर्नेछौँ बाह्रको अठारमा होइन यो बोलीले होइन बोली, बोली अत्यन्तै महत्त्वपूर्ण छ यही हाम्रो मुखको बोलीले मानिसलाई घाइते बनाउँछ चोट पार्छ अनि मार्छ पनि तर यही बोलीले मान्छेलाई एकदमै आशिष ल्याउँछ स्वस्थ बनाइदिन्छ होइन यहाँ बाह्रको अठारमा लेखिएको छ हामी पढ्नेछौँ कोही यस्तो बोल्छ जसले तरुवाले घोचे झै बोल्छ तर बुद्धिमानको जिब्रोले स्वास्थ्य ल्याउँछ हेर्नुहोस् त बोलीको विषयमा हामी छोटो हेर्दैछौँ कोही यस्तो बोल्छन् यस्ता बोल्ने मान्छेहरू हुन्छन् जो चाहिँ तरुवाले घोचे झै बोल्छ तपाईँ विचार गर्नुहोस् एउटा सियोले घोज्दाखेरि त कति दुख्छ अय आत्था हामीलाई हुन्छ भने तरुवाले खोज्दा कति दुख्छ होला त्यसले गर्दा मान्छेको बोली यस्तो कडा हुन्छ यति खराब हुन्छ कि यति खराबसँग बोल्न सक्छ कि तरुवाले घोचे झै बोल्न सक्छ त्यो व्यक्तिलाई होइन त्यो व्यक्तिलाई जुन मान्छेले बोल्यो त्यो व्यक्तिको लागि उसको लागि तरुवाले घोचेझै हुन्छ दुख दुख्छ बेसरी छ दुख है घोच्ने मान्छेलाई त के थाहा कति दुखेको छ भनेर तर घोचिने मान्छेलाई थाहा हुन्छ कि कति दुखेको छ भनेर त्यसले गर्दाखेरि यहाँनिर हामी बुझ्दछौँ बोली कस्तो कुरा रहेछ यहीँ भनिएको छ बुद्धिमानको जिब्रोले स्वास्थ्य ल्याउँछ हेर्नुहोस् त बुद्धिमान साथ बोल्दाखेरि एउटा पीडै पीडाले घाइते भएको व्यक्ति बिरामी भएको व्यक्ति म स्वस्थ हुन्छ उसले शान्ति पाउँछ आनन्द पाउँछ उत्साह पाउँछ है त्यो जिब्रो होइन यस्तो नराम्रो खराब बोल्दाखेरि तरुवाले घोचेझै हुन्छ भने राम्रो बोल्दाखेरि होइन अशान्ति र पीडाले रोग होइन रोगी भएको व्यक्ति पनि सँगै पाउँछ कति राम्रो कुरा यसरी बुद्धिमानी साथ बोल्दाखेरि आशिष हुन्छ एक अर्काको लागि आशिष हुँदछ त्यसै गरी हामी हितोपदेश प्रदेश पन्ध्रमा पनि फेरि हेर्नेछौँ यहाँनिर लेखेको छ एउटा बुद्धिमान स्त्रीले यसरी बोल्दछिन् होइन पन्ध्रको साथमा उनले आफ्नो जिब्रोबाट हामीले अघि हेर्ययौं कि उनले दयाको व्यवस्था उसको जिब्रोमा पाइन्छ एउटा बुद्धिमान स्त्रीको जिब्रोमा दयाको व्यवस्था पाइन्छ यहाँ पन्ध्रको साथमितो बधेस पन्ध्रको साथमा हामी पढ्छौ बुद्धिमानहरूको ओठले ज्ञान फैलाउँछ तर मूर्खहरूको हृदयले यस्तो गर्दैन बुद्धिमान साथ, साथ गर बोल होइन बुद्धिमानको ओठले ज्ञान फैलाउँछ होइन ज्ञानहरू बाँड्छ अरूलाई दिन्छ यो कस्तो असल कुरा हो आज कति मानिसहरू बुद्धिमानी ज्ञानी छन् ज्ञानी मानिसको ओठहरूले फैलाएका ती बुद्धिको कारणले गर्दा होइन मूर्खहरूको होइन तर मूर्खहरूको हृदयले यस्तो गर्दैन मूर्ख मानिसले यस्तो गर्दैन यीबाट हामीले यी शिक्षाहरू पाउँदैछौँ होइन हामी सोच्दैछौँ सोच्दै गरौँ हामी म कुनमा पर्छु म बुद्धिमानीमा पर्छु कि वा मुर्खामा पर्छु होइन मेरो ओठबाट कस्तो कुराहरू निस्किरहन्छ निस्किँदछ हामीले आफूले आफूलाई धाँज्नु पर्दछ यस गाडी है त्यसै गरी हामी हेर्छौँ दसको एक्काइसमा पनि यही लेखेको छ त प्रदेश दसको एक्काइसमा पनि यहाँ भनेको छ धर्मीजनको ओठले धेरैलाई पालन पोषण गर्छ है धर्मी जनको ओठले धेरैलाई पालन पोषण गर्छन् तर मूर्खहरू बुद्धिको अभावले मर्छ हेर्नुहोस् त यसले गर्दाखेरि जनको ओठले धेरैलाई पालन पोषण गर्छन् अथवा धेरैले स्वास्थ्य पारिदिन्छ होइन उसको त्यो मिठो बोली अनि त्यो अनुग्रहपूर्ण बोली अनि दयालु बोलीले गर्दा मानिसहरू होइन लाई मिल्छ साहस मिल्छ उत्साह मिल्छ खुसी मिल्छ यसरी मानिसको भोलि कस्तो अचम्म छ देख्नु यो बोली हामी कसरी बोल्दैछौँ हामीसँग नि मुख छ परमेशले दिनुभएको मुख छ अनि जिब्रो छ हामी कसरी बोल्दैछौँ यसकारण एउटा गुणवती स्त्रीले एउटा बुद्धिमानी स्त्रीले होइन त्यो स्त्रीको अथवा महिलाको ओठबाट ओठमा सधैँ परमेश्वरको वचन हुन्छ यहाँ हामीले त्यही हे हेऱ्यौँ होइन र एकतिसको छब्बिसमा बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छे अनि उसको जिब्रोमा दया दयाको व्यवस्था पाइन्छ दयाको व्यवस्था परमेश्वरको वचन हो उनको ओठमा उनको जिब्रोमा परमेश्वरको वचन छ परमेश्वरको वचन त्यहाँ पाइन्छ ऊ बोल्दाखेरि परमेश्वरको वचन झल्किन्छ परमेश्वरको वचन निस्किन्छ उसको ओठबाट उसको मुखबाट है हामी हेर्नेछौँ भजन सङ्ग्रह एक सय उन्नाइसको तेह्र पद है तपाईँ पल्टाउनुहोस् अलिअलि हामी यसलाई हेर्दै जाउँ यहाँनिर यस्तो लेखिएको छ भजन सङ्ग्रह एक सय उन्नाइसको तेह्र पदमा मैले मेरा ओठले तपाईँको मुखको सबै फैसलाहरू जनाइदिएको छु है मेरो ओठले मैले मेरो ओठले तपाईँको मुखको सबै फैसलाहरू जनाइदिएको छु एउटा प्रभुको दासले भनेका छन् हाम्रो मुखले परमेश्वरको वचनको फैसलाहरू न्यायहरूको विषयमा जनाइदिएको छु अथवा जनाइदिनु पर्दछ परमेश्वरको वचनहरू निस्किनु पर्दछ हाम्रो ओठबाट हाम्रो मुखबाट एउटा दासले त्यो भनेका छन् कि आज हामी पनि त्यसै गर्छौँ हाम्रो ओठहरूबाट परमेश्वरको वचनहरू निस्किन्छ होइन परमेश्वरको वचन एउटा बुद्धिमान व्यक्तिले जहिले पनि परमेश्वरको प्रशंसा गर्दछ परमेश्वरको महिमा गर्दछ उसको ओठहरूबाट उसको मुखहरूबाट होइन हामी एकैछिन फेरि हेरौँ भजन संग्रहको पुस्तक एक सय पैतालिसमा एक्काइस पदमा मेरो मुखले परम्पुरको प्रशंसाको वयन गर्नेछ अनि सबै प्राणीहरूले उहाँको पवित्र नामलाई सदा सर्वदा धन्यको भनून् है साँच्चै नै हाम्रो हम्ण ओठले हाम्रो मुखले परमेश्वरको प्रशंसा गरिनु पर्दछ परमेश्वर यो चाहनुहुन्छ चा। यो हाम्रो ओठको बलिदान उहाँ चाहनुहुन्छ हाम्रो चा। ओठबाटको प्रशंसा उहाँ चाहनुहुन्छ चा। है हाम्रो ओठहरूमा परमेश्वरको वचन हुनुपर्दछ हाम्रो ओठबाट हाम्रो मुखबाट परमेश्वरको प्रशंसा निस्किनु पर्दछ एउटा बुद्धिमती स्त्रीले यो गर्दछन् भने हामीले त्यो हितो बधै एकतिसको छब्बिसमा छब्बिस पदमा हामीले देख्यौँ तर मानिसको हृदय यस्तो छ अथवा मानिसको बोली यस्तो छ कि मानिसहरू यस्तो छन् हामी बाइबलमा देख्छौँ भनेदेखि कि त्यसको सट्टा अरूको आलोचना गर्ने अरूको होइन अरूको विरोधमा बोल्ने आरोप लगाउने गनगन गर्ने यो चाहिँ सबभन्दा होइन एकदमै छिटो अनि सबै मानिसहरूमा प्राय जो मानिसहरूमा यस्तो हुन्छ यो ओठबाट यो मुखबाट परमेश्वरको वचन निस्किनु पर्ने परमेश्वरको प्रशंसा गरिनु पर्ने तर मानिस जाति यस्तो छ कि त्योभन्दा पर ए परमेश्वरले सृष्टि गर्नुभएको मानिस परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभएको मानिसको विरोधमा बोल्ने यही मुखले परमेश्वरको प्रशंसा गर्ने यही मुखले मानिसहरूको विरोधमा बोल्ने यो प्रविधि मानिसहरूमा छ किनभने बाइबलले यो भन्दछ हामी याकुबको पुस्तकमा पल्टाउँछौँ भने यहाँ देख्छौँ है याकुबको पुस्तक तपाईँ हेरौँ हामी साँच्ची नै नै यहाँनिर भनिएको छ यस्तो कि मानिसले यो गर्दछ याकुब तिनको हामी नौदेखि हामी यहाँ पढ्नेछौँ याकुब तिनको नौमा नौदेखि हामी परमेश्वर र पिताको स्तुति यसैले गर्छौ अनि यसैले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई श्राप दिन्छौं एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छन् हे मेरा भाइहरू हो यी कुराहरू यस्तो हुनुहुँदैन यो विश्वासीहरूलाई भनिएको छ मानिस यस्तो छन् कि एउटै मुखबाट परमेश्वरको प्रशंसा गर्छन् त्यही मुखले परमेश्वरले सृष्टि गर्नुभएको उहाँको रूपमा अथवा स्वरूपमा सृष्टि गर्नुभएको मानिसको विषयमा श्राप दिन्छन् होइन घाली बोप्छन् यस्तो हुँदैन दशपथ एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन् हे मेरा भाइहरू यी कुराहरू यस्तो हुनु हुँदैन एउटै मुखबाट कहिले त आशीर्वाद धन्यवाद निस्किन्छ कहिले त्यही मुखले श्राप निस्किन्छ है त्यस्तो गर्नु हुँदैन यो विश्वासी जनलाई भनिएको भाइहरू भनिएको छ यो विश्वासी जनलाई भनिएको हो अनि उदाहरण दिएको छ एघार र बाह्रमा के धाराले एउटा मुहानबाट मिठो र तितो पानी निकाल्छ र निकाल्छ र हे मेरा भाइहरू हो के नेभाराको बोटले जैतुन वा दागको बोटले नेभारा फलाउन सक्छ र यसरी नै कुनै पनि धाराले दुबै नुनिलो र ताजा पानी दिन सक्दैन यो हुन सक्दैन हामी पहिला थियौँ होला होइन प्रभुलाई नपाउँदा नपाउँदथ्यौँ होला गर्थ्यौँ होला तर अब त्यस्तो गर्नु हुँदैन एउटै मुखले परमेश्वरको जनलाई श्राप दिने अनि त्यही मुखले परमेश्वरको महिमा गर्ने है त्यसले गर्दाखेरि यो डरलाग्दो कुरा हो र हाम्रो बोली आज कस्तो छ कि हामी परमेश्वरको डर राखेर बोल्दैछौँ हामी बिहान उठेदेखि सुतेसम्म कि हामी जे मन लाग्यो त्यही बोल बोल्छौँ होइन भनिन्छ नि मुख छ भन्दा पनि जे पनि बोल्न पाइँदैन भनेर भन्ने गरिन्छ त्यो ठिकै हो होइन परमेश्वरले हामीलाई दिनुभएको मुख छ भन्दामै हामीले जे मन लाग्यो त्यही बोल्न पाइँदैन होइन मानिसको विरोधमा आरोप दोष गनगन कुरा काट्ने होइन खराब कुराहरू गर्ने राम्रो कुराहरू गर्ने यस्ता बोली कुराहरू बोल्न हामी हुसियार हुनुपर्दछ हामी डराउनु पर्छ डराउनु पर्छ किन किनभने परमेश्वरले हाम्रो बोलीको एक एकको लेखा लिनुहुन्छ एक एकको न्याय गर्नुहुन्छ हाम्रो बोलीको न्याय उहाँले गर्नुहुनेछ आउनुहोस् हामी मतिको बाह्र अध्यायमा जाउँ मति बाह्र अध्यायमा हेर्नुहोस् त मति बाह्रको छत्तिसमा तर म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्नन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन् हेर्नुहोस् त हाम्रा परमेश्वर न्यायकर्ता हुनुहुन्छ अनि उहाँले न्याय गर्नुहुन्छ तपाईँलाई मेरो हरेक व्यवहार काम बोली उहाँले न्याय गर्नुहुन्छ छोड्नुहुने छैन होइन त्यसले गर्दाखेरि आज डराउनु पर्दैन हामी हाम्रो बोली कस्तो छ भनेर हामी डराउनु पर्दैन है अब यहाँनिर त्यो बोली कहाँबाट आउँछ त बोली त हृदयको भरपुरीबाट आउँछ हृदयमा जे छ त्यही नै बाहिर निस्किन्छ त्यसले गर्दा यसबाट थाहा हुन्छ तपाईँको बोलीबाट थाहा हुन्छ तपाईँको हृदय कस्तो छ है तपाईँको हृदय खराब छ वा असल छ भन्ने कुरा तपाईँ र मेरो बोलीबाट थाहा हुन्छ वचनले यही भन्छ हेर्नुहोस् त यहाँनिर चौतिसमा यसैको म ती बाह्रको चौतिसमा हे विशालु सर्वका सन्तान हो तिमीहरू खराब भएर कसरी असल कुराहरू बोल्न सक्छौ किनकि हृदयको भरपुरीबाट नै मुखले बोल्दछ हृदयको फरुपुरीबाट हृदयमा जे छ त्यही कुरा कसैले मुखले व्यक्त गर्दछ कसैले लेखेर व्यक्त गर्दछ हृदयबाट आएको कुराहरू हुन् ती त्यसले गर्दा हृदयमा जे छ त्यही कुरा बाहिर आउँदछ आज तपाईँ र मेरो हृदय बाहिर हामी चिप्लो कुरा गरेर मिठो गरेर एकछिन देखाउन सकिएला तर हाम्रो हृदयको कुरा चाहिँ एक दिन निस्किनै हाल्छ बाहिर निस्किनै हाल्छ त्यसले गर्दा तपाईँ र मेरो हृदय कस्तो छ भन्ने कुरा पैतिस पनि हामी पढौँ असल मानिसले हृदयको असल ढुकुटीबाट असल कुराहरू निकाल्छ र दुष्ट मानिसले दुष्ट ढुकुटीबाट दुष्ट कुराहरू निकाल्छ तपाईँ र मेरो हृदय कस्तो कुराले भरिएको छ खराब कुराले भरिएको छ वा असल कुराले भरिएको छ जेले भरिएको छ त्यही नै एकदिन निस्किन्छ हो तपाईँ र मेरो भोलि द्वारा हामी चिनिन्छौँ अथवा हाम्रो हृदय जानिन्छ कि कस्तो खालको व्यक्ति हो अथवा कस्तो हृदय भएको व्यक्ति हो भन्ने कुरा हामीलाई मानिसले चिन्न सक्छन् सजिलै चिन्न सक्छन् है छिने केही समयको लागि मिठो चिप्लो बोलेर बोले, बोले तापनि तर अन्त त चिनिन्छ त्यसले गर्दा प्रिय दिदीबहिनी आज हाम्रो हृदय कस्तो छ त्यही कुरा बाहिर निस्किन्छ अनि हाम्रो आज बोली कस्तो छ के साँच्ची नै हामी मूर्खतापूर्ण बोल्दैछौँ के हामी एउटा बुद्धिमती स्त्री बोल्छौँ है किनभने बाइबलले हामीलाई कसरी बोल्नुपर्छ भनेर सिकाएको छ साँच्ची नै बाइबल धर्मशास्त्र अचम्मको पुस्तक हो सबै कुरा हामीलाई सिकाएको छ हामीले कसरी बोल्नुपर्छ त है हेर्नु हामी कलासीको पुस्तक चारको पाँचदेखि हामी छ पढ्नेछौँ है हामीलाई यहाँ सिकाएको छ त्यसले गर्दा सिकाएको कुरा हामीले गम्भीर साथ जब सिक्छौँ तब हामी एउटा बुद्धिमान व्यक्ति बन्नेछौँ चा। कलासी चारको पाँच र छ समय बहुमूल्य जानेर बाहिरकोहरूसँग बुद्धिमानी साथ चला तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस् हेर्नुहोस् त हामी कसरी बोल्नु पर्ने रहेछ कति राम्रोसँग सिकाएको छ यहाँ बुद्धिमानी साथ चला र तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको होस् अनुग्रहपूर्ण होस् हाम्रो वचन अनुग्रहपूर्ण होस् यो महत्त्वपूर्ण कुरा हो हामी कठोर प्रकारले पनि बोल्न सक्छौँ अनि हामी अनुग्रहपूर्णले पनि बोल्न सक्छौँ तर हामीलाई कसरी सिकाइएको छ अनुग्रहपूर्ण बोल्नु सिकाइएको छ हामी म यस घरि एउटा उदाहरण सम्झिन्छु नाबल र अभिजेलको नावलले मूर्खतापूर्ण बोले अनि कठोरतापूर्वक बोले तब उसको के भयो भा, उसको दशा उन्नास भए तर अभिजेल अनुग्रहपूर्ण बोलिन् एकदमै नम्रता साथ बोलिन् र त्यही अनुसार व्यवहार पनि गरिन् तब के भइन् उनी रानी भइन् इसरायलको रानी बनिन् हेर्नुहोस् त कति ठुलो यहाँ भिन्नता भयो नावल एकदमै कठोर र मूर्खतापूर्ण बोलेको कारण उनी नाश भए यहाँ भनेको छ नुनले स्वादिलो पारेको होस् नुन कसलाई पर्दैन प्रेसर हाई हुनेहरूलाई पनि नुन मन पर्छ तर खालि धेरै खानु हुँदैन मात्रै हो हु। हामीले पढ्यौँ छब्बिस पद बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छे अनि उसको जीव्रमा दयाको व्यवस्था पाइन्छ है र यसरी आज हामी बुद्धिमान साथ बोल्ने एउटा गुणवती महिला हामी पर्न सकियोस् है र अब हामीलाई यो चाह हुन्छ बुद्धिमान साथ बोल्ने हामीलाई चाह हुन्छ चा। तर हामी कमजोर मानिस हौ होइन कोही सिद्ध छैन म सिद्ध छैन तपाईँ सिद्ध हुनुहुन्न त्यस कारणले गर्दाखेरि आज हामीले यसरी एउटा प्रभुको दासले भने चाहिँ हामीले भन्न सक्छौँ प्रभुसँग यो पुकार गर्न सक्छौँ र हामीले यो चाह गर्नु पर्दछ चा। है आउनुहोस् भजन सङ्ग्रह एक सय एकचालिस िसमा कि आज होइन हाम्रो मुखमा पाले चाहिन्छ होइन मुखलाई मुखमा हाम्रो पाले चाहिन्छ खराब कुराहरू रोक्नको लागि प्रभुको दासले यसरी भनेका थिए यहाँनिर हामी हेर्नेछौँ एक सय एक को तीन पदमा यस्तो लेखिएको छ हे पराम प्रभु मेरो मुखको अघि पाले राखिदिनुहोस् मेरा ओठहरूको ढोकामा रखवाली गर्नुहोस् है पालेले के काम गर्छ रोक्ने छेक्ने काम गर्छ कुनै बदमास कुराहरू भित्र आउँछ कि होइन अनि बाहिर जान्छ कि भनेर रोक्ने काम गर्छ त्यसरी नै हाम्रो ओठले नराम्रो कुरा बोल्छ कि होइन भनेर हामीलाई पाले चाहिन्छ पाले चाहिँ परमेश्वर हामीसँग उपस्थित हुनु हो अथवा परमेश्वर हामीसँग हुनु हो र परमेश्वरको डर मान्नु हो जब हामी परमेश्वरको डर मान्छौँ तब हामी खराब बोल्न सक्दैनौँ किनभने परमेश्वरले हाम्रो बोलीको न्याय गर्नुहुन्छ भन्ने कुरो हामीलाई थाहा छ हामी जान्दछौ त्यसले गर्दाखेरि हामी नराम्रो कुराहरू खराब कुराहरू हामी बोल्न सक्दैनौँ डर लाग्छ परमेश्वरले मलाई देखनुहुन्छ अथवा सुन्नुहुन्छ जान्नुहुन्छ भन्ने कुरा हामीलाई डर हुन्छ त्यसले गर्दा हामी बोल्न सक्दैनौ जो परमेश्वरको साथमा छैन जो परमेश्वरको डर मान्दैन उसले जे पनि बोल्न सक्छ है त्यसले गर्दा प्रिय दिदीबहिनी आज हामी सदैव परमेश्वरको साथमा परमेश्वरको डरमा हामी जिउन हुन र हाम्रो बोलीहरू एउटा अनुग्रहपूर्ण नुनले स्वा स्वादिलो पारेको बोली जस्तो हुन सकोस् अथवा यो गुणवती स्त्रीले बोल्ने बोली जस्तो हामीसँग हुन सकोस् हाम्रो जिब्रोबाट दयाको व्यवस्थाहरू निस्किन सकुन् हामी बोल्दाखेरि अरूले सान्त्वन नपाउन सकुन् उत्साह पाउन सकुन् होइन अनि हौसला मिल्न सकोस् तपाईँ र म बोल्दा त्यसले गर्दा हामी फेरि छब्बीस पद एकचोटि पढ्नेछौं र अन्त गर्नेछौ बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छे अनि उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ गर्दा यी वचनहरू आज तपाईँ र मेरो निम्ति ठूलो शिक्षाको लागि भएको छ र आज हामी कसरी बोलौं बाइबलले सिकाइ अनुसार बोलौं हामी मुख छ भन्दै जे पाए त्यही नबोलौं किनभने एक दिन परमेश्वरको सामु हामी खड़ा हुनु पर्दछ हाम्रो एक एक बोलीको त्यहाँ न्याय हुनेछ हुन्छ म बच्चनको भागलाई यही राख्छु धन्यवाद